बेला हामी चाहिँ हाम्रो यात्रा यति बेला हाम्रो इलामसम्मको यात्रा रहेको छ। इलामसम्मको यात्रा गर्ने क्रममा हामी यति बेला मुगलिनमा रहेका छौँ। मुगलिनको यो पुल देख्न सक्नुहुन्छ तपाईँ। हामी यति बेला तिनवटा बाइकमा छजना साथीहरू भएर भ्रमण गरौँ, केही अध्ययन पनि गरौँ भनेर रमाइलो यात्राको लागि हिँडिरहेका छौँ। यति बेला हामीले चाहिँ मुगलिनमा झरेर केही कुराकानीहरू गर्नको लागि गइरहेका छौँ। चिसो छ, बाइकमा जाँदाखेरि चिसो हुन्छ, सलक्कै ढाकेर जानुपर्छ। हामी यतिखेर इलामको यात्रातिर जाँदैछौँ। कस्तो फिल भइरहेको छ यात्रा चाहिँ तपाईँको? मलाई एकदम हुन्छ नि, एकदम हर्षित छु म भित्रैदेखिबाट, होइन हर्षित। बाइकमा जाँदा मजै आएको छ, मजै आएको छ। गाडीमा गएको भए जे होस् अलि मन चाहिँ अलिकति जे होस् खिन्न हुन्थ्यो, सिनहरू हेर्न पाइन्थेन, होइन हो। जे होस् बाइकमा यस्तो फिल भइरहेको छ कि भित्रबाट प्रशंसा गर्नै सकेको छैन कि, जहाँ भने त्यहीँ रोक्न पाइयो, होइन। यति बेला हामीसँग अरू पनि साथीहरू हुनुहुन्छ। हामी हाम्रो छजनाको टिम रहेको छ, सबैले हाई गरिदिनु होला। हाई। हामी चाहिँ विभिन्न ठाउँमा रोक्दै अध्ययन गर्दै यात्रालाई रमाइलो बनाउँदै जानेछौँ। हामी अब मुगलिन पुल क्रस गरेर नारायण घाट हुँदै अगाडि बढ्नेछौँ। लैजान रेडियो ल, आऊ न। दङ्गै खानुवाला तपाईँहरू सबैलाई गुड मर्निङ छ। बिहान बिहानमा चाहिँ हामी इटरीमा आइपुगेर हिजो बेलुका आइपुग्यो, लगभग राति 11 बजीतिर आइपुग्यो। थकै लागेको थियो, खाना खाइयो, धुलो शरीर त्यत्तिकै सुत्यो। बिहान उठेर टक्क नुहाएर चाहिँ अहिले फ्रेस हुँदैछौँ सबैजना। म चाहिँ हल्का मेरो कपालमा पानी आइरहेको छु, त्यही भएर यहाँ चुहाउँदै बसेको छु। सबैजना अहिले फ्रेस हुने क्रममा हुनुहुन्छ, यति बेला चाहिँ म यहीँ छु भनौँ न। नमस्कार इटरी, हामी पोखरादेखि इटरीसम्म आइपुगेका छौँ। हामी कालिम्चोक भगवती, हामी इलामको कन्याम र खोटाङ घलेसी महादेव यात्राको लागि तयार गरी पोखराबाट हिँडेका थियौँ। यात्रामा विभिन्न कठिनाइको मोडलाई पनि परिस्थितिलाई पनि बावजुद हुँदै मेरा साथीहरू हामीहरू यस इटारीमा आइपुग्दा रातको 11 बजिसकेको थियो र हामी आज इलामको कन्याम घुमेर हामी धरान बुढासुप्पा दन्तकली हुँदै हामी केही समय रेस्ट गर्दैछौँ। धरानमा बसेर हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि भेट्ने कार्यक्रम छ। साथीहरू सबै कुराहरूलाई एकदम दुःख भए पनि यहाँ आइपुग्दा त्यो रमणीय दृष्टिले हामीलाई बिर्साएको छ। इटरीमा आज हाम्रो बिहा बास भयो, अब हामी केही समयमा नै इलामतर्फ चाहिँ हामी प्रस्थान गर्दैछौँ। अब सबैजना मिलेर एकदमै फ्रेस भएर हामी चाहिँ अब निस्किने क्रममा छौँ। अबको केही समयमा नै हामी माथि इलाम पुग्ने हाम्रो टार्गेट छ। चिया नास्तासम्म केही भएको छैन, हाम्रो चाहिँ अब मामै भन्नुअनुसार बाटोमा खाने अन्त त्यहाँबाट हुँगेर हुँ इलाम पुग्ने भन्ने चाहिँ हाम्रो प्रोग्राम छ। इटरी आएर बसियो मजाले राति 10 बजीतिर, तर सबभन्दा दुःखको कुरो के भन्दा आँखाले साथ छोड्ला जस्तो भयो, भात पनि पुगेन, खाना पनि पुगेन। अब यहाँबाट हामी गइन्छ, त्यहाँबाट अब बुधबारतिर चिया नास्ता गरेर उकालो लाइन्छ, अनि आज बास इलाममै हुन्छ होला सायद। रमाइलो त रमाइलो, तर एउटै दुःख के भन्दाखेरि आँखाले साथ छोड्ला जस्तो भयो। सबैको आँखा देख्नु भएको छ होला, मेरो आँखा दुइटै भयो। गुड मर्निङ, नमस्ते। हिजो हामी पोखराबाट करिब 6 बजे इलामको भ्रमणको लागि आएका छौँ र आज हाम्रो हिजो राति करिब रातिको समयमा धेरै हिँड्दा हिँड्दै थकित भएर इटरीको एउटा गङ्गा समुद्र भन्ने होटेलमा बसेका छौँ। इलामको चिया बगानमा 4 घोडाबाट इलामको चिया बगान हेर्दै रहर साह्रै भएको छ है। हामी यस गङ्गा समुद्र होटललाई बिदाई गर्दै हामी इलामतर्फ जाँदैछौँ।
अब यात्रा इलामको ढिलो नगर्नु, चाँडै गर्नु। अब हामी लाग्यो इलामतिर सररर टक्क रमाइलो गर्दै, पुरै इलाम गइन्छ, इलाम गएपछि फेरि भेटिन्छ है। ल इलाममा गएर भेट्ने अहिलेलाई, बाई बाई। यति बेला हामी इलामको यात्रा तय गर्दैछौँ र सबैजना साथीहरूले आफ्नो सामान प्याकिङ गर्दै हुनुहुन्छ, बाइक निकाल्दै हुनुहुन्छ। हाम्रो सञ्जीव सर त रेडी भएर आइसक्नु भएको छ अगाडि। यता परवीन सरले झोला बाँध्दै हुनुहुन्छ, बाइकमा पछाडि झोला बाँध्यो अनि सर पुग्यो। अब फेरि सञ्जीव सर हिँडै हुनुहुन्छ, टक्क लगाएर चस्मा लगाएर पुरा होइन बाइकमा बस्नु भएको छ, कत्रो देख्नु भएको छ। यता पनि सरहरूले पछाडि, बाइकको पछाडि चाहिँ झोला बाँध्ने काम भइरहेको छ। झोला बाँधिसकेपछि हामी सर र तिनवटा बाइक कुदाएर छजना Thank you.
त्यति कमाएर कोसेलीहरू किन्नु होला। अनि यो के भन्छ यसलाई अरे, ललिपप, बम्बैसन, छुर्पी, अनि अरू चियापत्तीहरू इलामको चियाहरू। ल आउने बित्तिकै पार्किङ गर्ने बित्तिकै दिदीको पसल छ, यहाँबाट टन्न लिएर जानु होला। हामी हिजो अस्ति बिहान 5 बजे हिँडेको पोखराबाट, यहाँ हामी इटरी आएर बसियो। अनि त्यस पछाडि इटरी राति आइयो, दुःख पाइयो, चिसो थियो मौसम। कति बजे आइपुग्नु भयो राति? हामी 11 बजेतिर आइपुगेको थियो। रमाइलो भयो बाटोमा बाइक चलाउँदा है, अब गाडीमा आउने भनेको बाइकमा आयो, रमाइलो भयो साथीभाइसँग। आज अहिले यो इलाममा आउँदा पनि रमाइलो छ, अब घरि चिसो छ, रमाइलो छ। त्यस अब धरान गइन्छ, धरानमा कालो चुवाचेको मासु खाइन्छ, कुन बेला पुगिन्छ थाहा छैन। अब हामी इलाम रमाइलो गरी घुम्यो, भिडियो पनि खिच्छ, त्यसमा भिडियो पनि हामीले देखाउनेछौँ। पुरै व्यवस्था व्यवस्थित सहित आउनु भयो, गिम्बल सहित क्यामेरा लिएर होइन, पुरै भनेपछि त धेरै छन् भिडियोहरू। त्यसैले हाम्रो च्यानललाई लाइक, सेयर अनि कमेन्ट अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। घन्टी नै दिनु होला, घन्टी पनि बजाइदिनु होला है। त्यतिन्जेलसम्मको लागि अब नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई।